नेपाली रेडियो नेटवर्कको साँझ 6 बजेको नेपाली खबरमा खबर सहयात्री नारायण जोशीसँगै डाकमान राईको नमस्कार। काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1 ठाउँ-ठाउँका रेडियोहरू र रेडियो nrn.com-बाट प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य खबरका शीर्षकहरू। गण्डकीको मुख्यमन्त्रीमा कङ्ग्रेसका चन्द्रकृष्ण पोखरेल नियुक्त, संसदमा विश्वास गुमाएका पृथ्वी सुब्बा गुरुङको दावी फेल। सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन, थप 6295 जना कोरोना संक्रमित निको, 3384 थपिए। प्रदेश 1 मा नीति तथा कार्यक्रमको पक्षमा बोल्न भन्दै माधव पक्षका सांसदलाई चिठी, लुम्बिनी प्रदेशको सञ्चार विधेयकप्रति पत्रकार महासंघको आपत्ति। मंगल ग्रहमा रहेको चुनिया रोबरले खिचेका तस्बिरहरू सार्वजनिक, भारतकी मूलकी पत्रकार राजगोपालनलाई पुलित्जर पुरस्कार। र युरोकपमा आज 3वटा खेल हुँदै आइपिएलका बाँकी खेल अक्टोबर 15 देखि सुरु गर्ने बीसीसीआईको निर्णय। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबर सुरु गरौं। गण्डकीको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त सम्बन्धी खबरबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सीताकुमारी पौडेलले संविधानको धारा 168 को 5 अनुसार पोखरेललाई नियुक्त गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता चण्डी प्रसाद आचार्यले जानकारी दिनुभएको छ। मुख्यमन्त्री नियुक्तका लागि आधार पेश गर्न आह्वान गरेपछि विपक्षी गठबन्धनको तर्फबाट पोखरेलले 31 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित दावी पेश गर्नुभएको थियो। नेकपा एमाले संसदीय दलका नेता एवं कामचलाउ सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि दावी पेश गर्नुभएको थियो, तर उहाँको दावी भने फेल भएको छ। गुरुङले जनता समाजवादी पार्टी जसपाको प्रदेश कमिटी र प्रदेशसभा सदस्यबाट पदमुक्त भइसकेका राष्ट्रिय जनमोर्चाका कृष्ण थापाको समर्थनमा दावी पेश गरेपछि विपक्षी गठबन्धनका सांसदहरूले प्रदेश प्रमुखको कार्यालयमा धरना दिएका थिए। नवनियुक्त मुख्यमन्त्री पोखरेलले अब 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको मिति सरेको छ। कङ्ग्रेस पदाधिकारी बैठकले भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि भदौ 7 गतेदेखि 10 गतेसम्म महाधिवेशन गर्ने तय भएको थियो। आज बसेको पदाधिकारी बैठकले महाधिवेशन कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशनको मिति 9 दिन पर सारेको हो। संशोधित कार्यतालिकामा क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सदस्यता सूची 2078 साल असार 20 गते केन्द्रीय समितिमा बुझाउने उल्लेख छ। यस्तै केन्द्रीय समितिले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गतेभित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउनेछ। कङ्ग्रेसले स्थानीय अधिवेशनहरूको मिति पनि संशोधन गरेको छ। यसअघि असार 6 गते हुने भनिएको गाउँ नगर वडा अधिवेशन अब साउन 6 गते हुनेछ। गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा 1 प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते हुनेछ। त्यस्तै 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भाद्र 1 र 2 गते हुनेछ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकले पार्टीको महाधिवेशन संशोधित कार्यतालिका अनुसार गर्ने प्रतिबद्धता समेत जनाएको छ। बैठकपछि कङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले पार्टीको महाधिवेशन भदौमा सम्पन्न गर्न हरसम्भव प्रयास गर्न बैठकमा सहमति बनेको बताउनुभयो। गृहमन्त्री खगराज अधिकारीले प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। आज प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गर्दै गृहमन्त्री अधिकारीले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने गरी आवश्यक सबै तयारीका काम गर्न निर्देशन दिनुभएको हो। निरीक्षण पश्चात गृहमन्त्री अधिकारीले उपस्थित प्रहरी अधिकृत तथा जवानहरू एवं भिडियो कन्फरेन्सबाट सहभागी 7वटै प्रदेश प्रहरी प्रमुखहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। सो क्रममा उहाँले नेपाल प्रहरी समाज र नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको सबैभन्दा प्रभावशाली सुरक्षा निकाय भएको चर्चा गर्दै प्रहरीले आफ्नो कर्तव्य पूरा गर्नका लागि निर्भय, निर्धक्क र उच्च मनोबलका साथ दायित्व निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। गृहमन्त्री अधिकारीले कोभिड-19द्वारा सृजित विषम परिस्थितिमा पनि अग्रपङ्क्तिमा खटेर नेपाल प्रहरीले समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम
कायम गर्ने, अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने एवं नागरिकको जीवधनको सुरक्षाको लागि अहोरात्र निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै यस कार्यमा अझ बढी सक्रिय हुनुपर्ने बताउनुभयो। सीमित साधन स्रोतका बावजुद नेपाल प्रहरीलाई सुम्पिएको जिम्मेवारी सफलतापूर्वक पूरा गर्दै आएको चर्चा गर्दै यस सन्दर्भमा आवश्यक व्यवस्थापनका लागि गृह मन्त्रालय प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा देशभर थप 3,384 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8,506 जनाको PCR परीक्षण गर्दा 2,382 जना र 5,988 जनाको एन्टिजेन परीक्षण गर्दा 1,002 जना गरी कुल 3,384 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म PCR विधिबाट 6,06,778 जनामा संक्रमण पुष्टि भइसकेको छ भने एन्टिजेन विधिबाट 19,757 जनामा संक्रमण देखिएको छ। नयाँ संक्रमित मध्ये काठमाडौँमा 391, ललितपुरमा 130 र भक्तपुरमा 77 जना रहेका छन्। यस अवधिमा थप 6,295 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 5,27,111 जना निको भएका छन्। देशमा निको हुने दर 86.9% रहेको छ। पछिल्लो समय नयाँ संक्रमित भन्दा निको हुने दर बढिरहेका कारण सक्रिय संक्रमितको संख्या घटेर 71,301 पुगेको छ। यही अवधिमा थप 61 जनाको मृत्यु भएको छ। नेपालमा 8,366 जनाको मृत्यु भइसकेको छ। नेपालमा मृत्युदर 1.6% रहेको छ। बागमती प्रदेश सभामा कांग्रेस सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्ध हिजो दिएको विवादास्पद अभिव्यक्ति फिर्ता लिनुभएको छ। आज प्रदेश सभाको बैठक सुरु भए लगत्तै सभामुखसँग समय मागेर उहाँले भावावेशमा आएर त्यस्तो अभिव्यक्ति दिएको भन्दै आत्मालोचना सहित सो अभिव्यक्ति फिर्ता लिनुभएको हो। हिजोको बैठकमा उहाँले प्रधानमन्त्रीको मनोमानी रोक्न नाथुराम गोडसेको आवश्यकता रहेको र आवश्यकता परे आफू गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। उहाँको सो अभिव्यक्तिको चौतर्फी विरोध भएको थियो भने उहाँकै पार्टी कांग्रेसले समेत अभिव्यक्ति फिर्ता लिन निर्देशन दिएको थियो। आजको बैठकमा वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो कुनै रेसिपी नभएको भन्दै आफू हत्या हिंसामा विश्वास नगर्ने र गान्धीवादी नेता भए पनि आवेशमा यस्तो अभिव्यक्ति दिएको भन्दै त्यो अभिव्यक्ति फिर्ता लिएको जनाउनु भएको छ। उहाँले अभिव्यक्ति दिएपछि आफूले पनि संसदीय मर्यादा बाहिर गएर बोलेको महसुस गरेको बताउनुभयो। उहाँले आत्मालोचना सहित अभिव्यक्ति फिर्ता लिँदै सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन अनुरोध गरेपछि सभामुखले सो अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिनुभएको छ। यता सांसद नरोत्तम वैद्यलाई कारबाही गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। नेकपा एमालेका विभिन्न 15वटा जनसङ्गठनहरूले वैद्यलाई कारबाही गर्न माग गर्दै गृहमन्त्री खगराज अधिकारीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र लिएर गृह मन्त्रालय पुगेका जनसङ्गठनका प्रतिनिधिले प्रदेश सांसद वैद्यले प्रधानमन्त्रीको ज्यान सुरक्षामाथि धावा बोलेकोले फौजदारी कसुरमा मुद्दा चलाई कारबाही गर्न माग गरेका हुन्। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री अधिकारीले कानुन कार्यान्वयन गर्दा व्यक्तिको ओहदा नहेरी संविधान र कानुनले दिएको अधिकार प्रयोग गर्ने बताउनु भएको थियो। शुक्रबार बागमती प्रदेश सभा बैठकमा वैद्यले आफू प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाथुराम गोडसे बन्न तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। प्रदेश सभामा बोल्दै वैद्यले प्रधानमन्त्री ओलीले सत्ता जोगाउन जस्तोसुकै सम्झौता गरेको आरोप लगाउँदै ओलीलाई नरोक्ने हो भने उहाँले यो देश खाइदिन्छन्। त्यसैले मेरो आग्रह छ, अब कोही नाथुराम गोडसे बन्न तयार हुनु पर्यो। मुलुक बचाउनलाई कोही नाथुराम बन्न तयार छैनन् भने म बन्छु, उहाँले भन्नुभएको थियो। यसैबीच बागमती प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले स्वीकृत गरेको छ। बिहिबार बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम हिजो र आज भएको थियो। छलफलमा सत्तापक्ष र प्रतिपक्षका 45 जना सांसदले सहभागी भएका थिए। छलफलमा सहभागी सत्तापक्षका सांसदहरूले प्रदेश सरकारले तयार पारेको आगामी आर्थिक वर्षका लागि तयार पारेका नीति तथा कार्यक्रमको विभिन्न मुद्दाहरूमा संशोधनका लागि सुझाव पेश गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी दलले सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिएको र कुनै ठोस कार्यक्रम नल्याउन सकेको भन्दै प्रदेश सरकारले हावामा नीति तथा कार्यक्रम ल्याएको बताएका थिए। सांसदहरूले उठाएका प्रश्न र सुझावका बारेमा मुख्यमन्त्री डोरमडी पौडेलले जवाब दिनुभएको थियो। उहाँले प्रदेश सरकारले प्रदेशका नागरिकहरूलाई केन्द्रमा राखेर कोरोना नियन्त्रण र उपचार र खोपको सुनिश्चितता हुने गरी सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको बताउनु भएको थियो। नीति तथा कार्यक्रमको हरेक मुद्दालाई कार्यान्वयनमा लैजाने भन्दै सो अनुसार बजेट विनियोजनको तयारी भइरहेको उहाँको भनाइ छ। एमाले एक ढिक्का भएपछि प्रदेश सभामा पेश भएको नीति तथा कार्यक्रम बहुमतले पास भएको हो।
प्रदेश 1 को नेतृत्व गरिरहेको नेकपा एमाले आफ्ना सांसदलाई नीति तथा कार्यक्रमको पक्षमा बोल्न चिठी पठाएको छ। माधव कुमार नेपाल पक्षका सांसदलाई बैठकमा सहभागी भएर नीति तथा कार्यक्रमको पक्षमा बोल्न एमाले प्रदेश 1 का प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले चिठी पठाउनु भएको हो। 24 जेठबाट सुरु प्रदेशसभा बैठकमा नेकपा एमाले माधव कुमार नेपाल पक्षका सांसदले बोलेका थिएनन्। 27 गते प्रमुख सचेतकले चिठी पठाएपछि आज मात्रै माधव पक्षका सांसदले बोलेका थिए। आज नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रममा नेपाल पक्षका सांसद उपेन्द्र प्रसाद घिमिरेले चिठी आएको भन्दै असन्तुष्टि जनाउनुभयो। नीति तथा कार्यक्रमका बारेमा बोल्न मन नभए पनि चिठी आएपछि बोल्न बाध्य भएको उहाँले बताउनुभयो। सरकार किन यति साह्रो डराएको, हामी त सत्ता पक्षको सांसद हो। उहाँले भन्नुभयो, माननीय मुख्यमन्त्री शेरधन राईज्यूको हवाला दिएर चिठी लेखिएको छ। बोल्नकै लागि चिठी लेखिनु यो सदनमा उपयुक्त छैन। यो आत्मालोचना गर्नुपर्ने विषय हो। नीति तथा कार्यक्रमले जनताको आधारभूत आवश्यकतालाई सम्बोधन गर्न नसकेको उहाँले बताउनुभयो। हामीले जहिल्यै पनि मध्यम वर्गका लागि हित हुने, दलाल पुँजीपति वर्गलाई हित हुने बजेट बनाएका छौँ। सांसद घिमिरेले भन्नुभयो, गरिब सुकुम्बासी मजदुर र भूमिहीन किसानहरूमा न बजेट पुग्छ न त नीति कार्यक्रमले छुन्छ। उहाँले नीतिलाई आलोचनात्मक समर्थन गर्ने बताउँदै नीति तथा कार्यक्रम गलत भएको टिप्पणी गर्नुभयो। प्रदेशसभा सदस्य लीला बल्लभ अधिकारीले पनि प्रमुख सचेतकबाट चिठी तथा कार्यक्रमको पक्षमा बोल्नका लागि चिठी आएको बताउनुभयो। आज धारणा राख्नुभएका नेपाल पक्षका सांसदहरूले नीति तथा कार्यक्रमले जनताको समस्यालाई सम्बोधन गर्न नसकेको बताएका छन्। माधव पक्षकै सांसद राजेन्द्र राईले पनि नीति तथा कार्यक्रममा परिणाम नआउने खालका आश्वासन बाँडिएको बताउनुभयो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले कर्णाली प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। कर्णाली प्रदेश सरकारले स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर आउँदो वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रमुख कलौनीले कोरोना महामारी न्यूनीकरण, रोकथाम र उपचारको उचित व्यवस्थापन गर्दै आवश्यक औषधि आपूर्ति तथा उपलब्धता मार्फत नागरिकको जीवन रक्षालाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। कोरोनाका बिरामीलाई निःशुल्क उपचार र खोप उपलब्ध गराइने नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। कोरोनाका कारण रोजगारी गुमाएकालाई मुख्यमन्त्री रोजगार कार्यक्रम, अरू आय आर्जनका विकल्प, एक जिल्ला एक उद्यम गाउँ लगायतका कार्यक्रम सञ्चालन, व्यावसायिक कृषि उत्पादन, कृषि स्वरोजगार कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रम उल्लेख रहेको छ। स्थानीय तहहरूले पनि अब मध्यमकालीन खर्च संरचना बनाएर कार्यान्वयनमा ल्याउनु पर्ने भएको छ। मुलुक संघीय संरचनामा गएपछि पहिलोपटक स्थानीय तहमा त्रिवर्षीय मध्यमकालीन खर्च संरचना कार्यान्वयनमा आउने भएको हो। स्थानीय तहहरूले हालसम्म वार्षिक बजेट निर्माण गरी त्यस अनुसार राजस्व सङ्कलन तथा खर्च गर्दै आएका थिए। कानुनले मध्यमकालीन खर्च संरचना अनिवार्य गरेको भए पनि हालसम्म कार्यान्वयनमा आएको थिएन। तर सबै स्थानीय तहले अब 3 वर्षमा प्राप्त हुने स्रोत, गर्नुपर्ने खर्च तथा अपेक्षित नतिजाको प्रक्षेपणसहित मध्यमकालीन खर्च संरचना बनाउनु पर्ने भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत सोमबार 753 वटै स्थानीय तहलाई परिपत्र गरी मध्यमकालीन खर्च संरचना तर्जुमा दिग्दर्शन 2078 पठाएको छ। सोही दिग्दर्शनका आधारमा 3 वर्षको खर्च संरचना तयार पार्न मन्त्रालयले आग्रह गरेको छ। स्थानीय तहको मध्यमकालीन खर्च संरचना निर्माण र कार्यान्वयन नयाँ अभ्यास हो। त्यसैलाई मध्यनजर गरी कार्यान्वयन मन्त्रालयले दिग्दर्शन तयार गरेको जनाएको छ। लुम्बिनी प्रदेश सरकारले सञ्चार रजिस्ट्रार तथा सञ्चार परिषद स्थापनाका लागि प्रदेश सभामा दर्ता गरेको सञ्चार विधेयकप्रति नेपाल पत्रकार महासंघ लगायत पत्रकार सम्बद्ध सङ्घ संस्थाले आपत्ति जनाएका छन्। प्रदेश सरकारले प्रेस स्वतन्त्रता, संविधानको मर्म र भावना विपरीत नियन्त्रणमुखी कानुन बनाउन लागेको भन्दै उनीहरूले विधेयक पुनर्लेखन नगरे आन्दोलनमा जान बाध्य हुने बताएका छन्। नेपाल पत्रकार महासंघ केन्द्रीय समिति र लुम्बिनी प्रदेश समितिले आज गरेको भर्चुअल छलफलमा सहभागी पत्रकारहरूले विधेयकमा व्यावसायिक र स्वतन्त्र
प्रेसलाई नियन्त्रण गर्ने दर्ता खारेज र पत्रकारलाई जेल सजाय जस्ता आपत्तिजनक प्रावधानहरू राखिएकाले पुनर्लेखन हुनुपर्ने माग गरेका छन्। सञ्चार परिषदको अध्यक्षमा मन्त्री र सदस्यहरू अधिकांश मन्त्रालयका सचिवहरू रहने गरी ल्याइएकोमा पनि सहभागी पत्रकारहरूले असहमति जनाउँदै अध्यक्षमा सञ्चार विज्ञ र बहुमत सदस्यहरू पत्रकार आबद्ध सङ्घ संस्थाबाट राखिनुपर्ने माग गरेका छन्। महासङ्घका अध्यक्ष विपुल पोखरेलले सञ्चार माध्यमको दर्ता खारेजी, पत्रकारलाई 6 महिनादेखि 1 वर्षसम्म जेल सजाय लगायतका प्रावधानहरू संविधान र प्रेस स्वतन्त्रता विरोधी रहेकाले पुनर्लेखन हुनुपर्ने माग गर्नुभएको छ। महासङ्घका पूर्व अध्यक्ष गोविन्द आचार्यले सङ्घीय कानुनसँग बाजिने गरी संविधानको मर्म र भावना विपरीत विधेयक आएको भन्दै यो स्वीकार्य नहुने बताउनुभयो। यसैगरी महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालले विधेयकको प्रस्तावनादेखि नै स्वतन्त्र प्रेसलाई नियन्त्रण गर्ने गरी नकारात्मक दृष्टिकोणले ल्याएको भन्दै पत्रकार महासङ्घ, पत्रकार आबद्ध सङ्घ संस्था र सञ्चार विज्ञको सुझावलाई समेटेर व्यावसायिक पत्रकारिता र प्रेस स्वतन्त्रता मैत्री हुने गरी पुनर्लेखन गर्न माग गर्नुभएको छ। 5 पूर्व प्रधानमन्त्रीहरूले आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी ओलीबाट एकपछि अर्को गरी संविधानमाथि प्रहार भइरहेको बताएका छन्। उनीहरूले यस्तो अवस्थामा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप तथा चलखेल हुन नपाओस् भनी सजगता अपनाउन सबैको ध्यान आकर्षित पनि गरेका छन्। नेपालको बारेमा हामी नेपालीहरूले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिले प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्ने कुरामा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौं, विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल, जलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले विज्ञप्ति मार्फत नेपाली जनताको लामो र कठोर सङ्घर्ष तथा आन्दोलनबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तथा कानुनको शासनमाथि नै घात गरिएको उल्लेख गरेका छन्। विश्व बैंकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारका लागि 6 करोड अमेरिकी डलर अर्थात् करिब $7 अर्ब रुपियाँ सहयोग गर्ने भएको छ। बैंकको कार्यकारी निर्देशकहरूको बैठकले उक्त सहयोग स्वीकृत गरेको छ। उक्त सहयोग नेपालको उच्च शिक्षाको गुणस्तर सुधार गर्न, अनलाइन शिक्षालाई प्रभावकारी बनाउन तथा विपन्न र कमजोर विद्यार्थीहरूका लागि शैक्षिक संस्थामा पहुँच बढाउने कार्यका लागि खर्च गर्न उपलब्ध गराइएको हो। उच्च शिक्षासँग सम्बन्धित अघिल्ला परियोजनाहरूले राम्रो नतिजा दिएको उल्लेख गर्दै विश्व बैंकले यो सहयोगले पनि उच्च शिक्षा सुधारमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरेको छ। यसले नेपालको उच्च शिक्षालाई श्रम बजारको आवश्यकतासँग जोड्न र विशेष गरी अवसरबाट वञ्चित विद्यार्थीहरूका लागि उपयोगी बनाउन सहयोग पुग्ने विश्व बैंकको विश्वास छ। नाडा अटोमोबाइल्स एसोसिएसनले निषेधाज्ञालाई खुकुलो बनाउँदै लैजान सरकारसँग आग्रह गरेको छ। सरकारले हाल घट्दो क्रममा रहेका संक्रमणको स्थितिलाई दृष्टिगत गर्दै लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै लैजान नाडाले अपिल गरेको हो। नाडाले यथाशक्य जनतालाई छिटोभन्दा छिटो खोपको समुचित व्यवस्था गरी संक्रमणबाट बच्ने अन्य सुरक्षात्मक उपायहरूको कडाइका साथ पालना गराउँदै उद्योग व्यवसायहरू सञ्चालन गर्न आवश्यक वातावरण बनाउनु पर्ने पनि माग गरेको छ। पार्किङ गरेर राखेका सवारी साधन तोडफोडमा संलग्न भएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिले आफूहरूले गाडीमा तोडफोड गरेको स्वीकार गरेको वडा प्रहरी कार्यालय लमहीका इन्चार्ज प्रहरी निरीक्षक राजन पौडेलले जानकारी दिनुभएको छ। सीसीटीभी फुटेजको आधारमा उनीहरूलाई पक्राउ गरेको उहाँले बताउनुभयो। लमही नगरपालिका नम्बर 5 रातो डाँडा निवासी 26 वर्षीय रोशन भेटुवाल र लमही नगरपालिका नम्बर 6 देवपुर निवासी 27 वर्षीय सुदन केसीलाई प्रहरीले पक्राउ गरेको हो। मदिरा सेवन गरेर सडकमा निस्किएका उनीहरूले सुरुमा एउटा गाडीको सिसा फुटाएपछि जहाँ गाडी देखिन्छ त्यहाँ पुगेर ढुङ्गा प्रहार गरेर तोडफोड गरेको स्वीकार गरेको प्रहरी निरीक्षक पौडेलले बताउनु भएको छ। 2 जना व्यक्तिले लमही क्षेत्रमा पार्किङ गरेर राखेका बस, मिनी ट्रक, जीप, कार, भ्यान लगायत 9वटा सवारी साधनमा तोडफोड गरेको प्रहरीले जनाएको छ। उद्योग व्यवसायले घटनाको अनुसन्धान गरेर दोषीमाथि कानुनी कारबाही गर्न माग गरेका थिए। उद्योग वाणिज्य सङ्घका अध्यक्ष खगेश्वर खनालको नेतृत्वमा पीडित व्यवसायीको टोलीले प्रहरी कार्यालयमा पुगेर घटनाको अनुसन्धान गरेर दोषी उप कानुनी कारबाहीको माग गरेको थियो। रेडियो एनआरएन 99.1 को स्टुडियोबाट प्रसारण भइरहेको नेपाली खबरमा बाँकी खबर एकैछिनपछि। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब बाँकी खबर। बागलुङ नगरपालिका 6 लहरे पिपलमा
ट्र्याक्टरले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। ठक्करबाट बागलुङ नगरपालिका 4 पाखाथर निवासी 52 वर्षीय कमला कुमारी शर्माको मृत्यु भएको वडा सचिव रुद्र केसीले जानकारी दिनुभयो। ग1 तत्व 6303 नम्बरको ट्र्याक्टर सिकाउने क्रममा शर्मालाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको वडा सचिव केसीले बताउनुभयो। प्रहरीले ट्र्याक्टर चालक सुरेश नेपाली र सहचालक भुवन नेपालीलाई नियन्त्रणमा लिएको छ। यस्तै गोर्खाको धार्जी गाउँपालिका 2 का एक बालकको रुखबाट खसेर मृत्यु भएको छ। घर नजिकै रहेको रुखमा चराको गुण हेर्न भनी चढेका 10 वर्षीय साजन घलेको रुखबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। रुखबाट खसेर गम्भीर घाइते भएका घलेको गोर्खा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। यता प्युठानमा कोष तथा लेखा निरीक्षण कार्यालयको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार ध1झ5 नम्बरको गाडी दुर्घटना हुँदा गाडीका चालक अन्दाजी 25 वर्षीय प्रकाश आचार्यको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक देवी प्रसाद गैरीका अनुसार गाडी मल्ल रानी डाँडाबाट 200-300 मिटर तल खसेको हो। सदरमुकाम खलङ्गातर्फ गइरहेको गाडीमा चालक एक्लै सवार रहेको प्रहरीको भनाइ छ। शुक्रबार नेपालको प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा प्रवेश गरेको मनसुन केही दिनमा देशभर फैलिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका प्रवक्ता सुमन कुमार रेग्मीले आज प्रेस विज्ञप्ति जारी गर्दै मनसुनको आगमनसँगै यस वर्ष बाढी र पहिरोको जोखिम धेरै हुने सम्भावना रहेको उल्लेख गर्नुभएको छ। ठूला तथा मझौला नदीहरूमा जलप्रवाह उल्लेख्य बढ्ने, साना नदी तथा खहरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रमा डुबान समेत हुन सक्ने सम्भावना रहेकाले मनसुनको अवधिभर सर्वसाधारण तथा सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। हावापानी प्रारूपको आधारमा यस वर्षको मनसुन अवधिमा सुदूरपश्चिम कर्णाली, गण्डकी र बागमती प्रदेशका अधिकांश स्थान तथा प्रदेश 1 को मध्य तथा पश्चिम पहाडी र हिमाली भूभाग सरदर भन्दा बढी वर्षा हुने विभागको अनुमान रहेको छ। यस्तै लुम्बिनी, गण्डकी र बागमती प्रदेशको तराई र प्रदेश 2 का पश्चिमी भूभागमा सरदर वर्षा हुने र प्रदेश 1 को तराई र प्रदेश 3 का पूर्वी जिल्लामा सरदर भन्दा कम वर्षा हुने आकलन जल तथा मौसम विज्ञान विभागले गरेको छ। अब विदेशका खबर। अमेरिकापछि मंगल ग्रहको सतहमा रोभर अवतरण गराउने दोस्रो मुलुक बनेको चीनले त्यहाँका तस्बिरहरू सार्वजनिक गरेको छ। चिनिया झण्डा अङ्कित मंगल ग्रहको सतहमा गुडिरहेको चुरोङ रोभरले खिचेका तस्बिरहरू चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले सार्वजनिक गरेको हो। मंगल ग्रहको सतहका साथै मार्सियन सतहमा रोभरले सेल्फी लिएको तस्बिर समेत CNSA ले एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। एउटा तस्बिरमा रोभरले सेल्फी लिएको, अर्को तस्बिरमा अवतरण गर्ने बेलामा रोभरले प्लेटफर्म लगायतका तस्बिरहरू रहेका छन्। गत बिहिबार अमेरिकाले एरिजोना विश्वविद्यालयले मंगल ग्रहको सतहमा रहेको चीनको चुरोङ रोभरको स्याटेलाइट तस्बिर सार्वजनिक गरेको थियो। यसैबीच विश्वकै प्रतिष्ठित मानिने पुलित्जर पुरस्कार भारतीय मूलकी अमेरिकी पत्रकार मेघा राजगोपालनले पाएकी छन्। हिरासत शिविरमा रहेका चिनिया मुस्लिम, उइघुर र अन्य अल्पसंख्यक जातिहरूबारे बजभिट न्युजमा प्रकाशित गरेको खोजीमूलक समाचारका लागि उनले पुरस्कार जितेकी हुन्। यसैगरी भारतको जम्मू कश्मीरको बारामुलमा आज विद्रोहीहरूले सुरक्षाकर्मीलाई निशाना बनाएर गोली हानेका छन्। सोपेरमा विद्रोहीले अन्धाधुन्दा गोली चलाउँदा 2 जना सुरक्षाकर्मीको मृत्यु भएको छ। अब खेल खबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट खेल खेल्नका लागि कुवेत गएको टिम भोलि स्वदेश फर्कने भएको छ। कोरोना महामारीका कारण एएफसीले न्युट्रल भेन्यूका रूपमा कुवेतमा आयोजना गरेको प्रतियोगितामा नेपालले खेलेका 3 खेलमध्ये 1 खेलमा जित निकाल्दा 2 खेलमा पराजय भोगेको छ। दशरथ रङ्गशालामा हुनुपर्ने खेल नेपालमा पनि कोरोना महामारी बढेपछि त्यहाँ सारिएको हो। कुवेतमा विश्वकप छनौट, एसियन कप छनौट खेल्नु अघि नेपाली टिमले इराकसँग मैत्रीपूर्ण खेल पनि खेलेको थियो। नेपाली टिमले इराकसँग 6-2 गोल अन्तरले पराजय भोगे पनि
उत्कृष्ट प्रदर्शन गरेको थियो। त्यसपछि कुवेत गएको नेपाली टिमले चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गर्दै तालिकामा 6 अङ्क बनाउन सफल भएको थियो। त्यसपछि जोर्डन र अस्ट्रेलियासँग नेपाली टिमले समान 3-0 गोल अन्तरले पराजय भोग्न बाध्य भयो। विश्वकप छनौट चरणबाट आउट भइसकेको नेपाल एसियन कपको छनौटका लागि प्लेअफ खेल्ने सम्भावना भने बाँकी नै रहेको छ। 23 जना खेलाडी र 12 जना अफिसियल सहित गएको नेपाली टिम कुवेतबाट आज राति नै प्रस्थान गर्नेछ। यस्तै कोरोना भाइरसका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आइपिएल अक्टोबरबाट सुरु हुने भएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले आइपिएल 14औं संस्करणका बाँकी खेल अक्टोबर 15बाट गर्ने निर्णय गरेको हो। बीसीसीआईले यसअघि सेप्टेम्बरको युएमा सञ्चालन गर्ने भनिएको प्रतियोगिता युएको गर्मीबाट छल्नका लागि अक्टोबरमा सारिएको बताइएको छ। र 16औं संस्करणको युरोकप फुटबल अन्तर्गत आज विभिन्न 3 खेलहरू हुँदैछ। युरोकपमा आज समूह ए को 1 खेल र समूह बी 2 खेल, समूह बीमा 2 खेल हुनेछ। आज हुने पहिलो खेलमा समूह एमा रहेको वेल्स र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। अजरबैजानको बाकुमा हुने वेल्स र स्विजरल्यान्ड बीचको खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। यस समूहमा इटालीले विजयी सुरुवात गरिसकेको छ। उद्घाटन खेलमा इटालीले टर्कीलाई 3-0 ले हराएको हो। यस्तै समूह बी को पहिलो खेलमा डेनमार्क र फिनल्यान्ड बीच खेल हुनेछ। डेनमार्क र फिनल्यान्ड बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। समूहको दोस्रो खेलमा बेल्जियम र रुस बीच प्रतिस्पर्धा हुनेछ। रुसमा हुने 2 टिम बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। जाँदा जाँदै नेपाली खबरमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकीको मुख्यमन्त्रीमा कङ्ग्रेसका कृष्णचन्द्र पोखरेल नियुक्त। संसदमा विश्वास गुमाएका गुरुङको दाबी फेल। कङ्ग्रेसको 14औं महाधिवेशन 9 दिन पर सर्यो। सफलतापूर्वक निर्वाचन सम्पन्न गर्ने गरी काम गर्न प्रहरीलाई गृहमन्त्रीको निर्देशन। थप 6295 जना कोरोना संक्रमित निको, 3384 थपिए। प्रदेश 1मा नीति तथा कार्यक्रमको पक्षमा बोल्न भन्दै माधव पक्षका सांसदलाई चिठी। लुम्बिनी प्रदेशको सञ्चार विधेयकप्रति पत्रकार महासङ्घको आपत्ति। मंगल ग्रहमा रहेको चिनिया रोभरले खिचेका तस्बिरहरू सार्वजनिक। भारतीय मूलकी पत्रकार राजगोपालनलाई पुलित्जर पुरस्कार। र युरोकपमा आज 3 वटा खेल हुँदै आइपिएलका बाँकी खेल अक्टोबर 15 देखि सुरु गर्ने बीसीसीआईको निर्णय। हवस् त अहिलेको लागि नेपाली खबर यहीँ सकिन्छ। राति 8 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। नमस्कार। सिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल सिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थोक। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। रेडियो एनआरएन 99.1 99.1